श्रद्धा र आस्था चाहिँ को हुन् नि? मेरी जेठी र कान्छी बुढी। हजुरहरूले हेर्दैको केटी जस्तो भए पनि मलाई मनपर्छ। नराम्री लुली लङ्गडी जस्तो भए पनि मलाई मनपर्छ मामु। अब तिमीले मलाई बाबा भन्ने अधिकार गुमाइसक्यौ। यदि तपाईहरू आफ्नो मान र प्रतिष्ठाको लागि आफ्नो छोरीलाई बलिदान गर्न चाहनुहुन्छ भने म पनि आफ्नो चोखो प्रेमको लागि यो घर छोडेर जान पनि सक्छु। म मेरी सन्ध्यालाई यसरी सुटुक्क भगाएर लैजाने खालको केटा होइन। तिम्रो बाबासँग मागेर तिम्रो घरमा चन्ती लिएर आउँछु। के था हिजोसम्म ताते गराउँदै डोलाइरहेको छोरी यति ठुली भइसक्यो। मेरो मनमा त मेरो छोरी त्यही बुढियासँग खेल्ने, मेरो डडेलोमा भुइँ छरेर हात कुरा हात फान्दै खेल्ने सहनै हो दिदी। तिमी हाम्रो खुसी चाहन्छौ? झुट। म तपाईहरुको खुसी चाहन्छु, भित्री हृदयदेखि नै। यो साँचो हो। म तपाईहरुको पीडा भन्न चाहन्न। तिमी हाम्रो खुसी चाहन्छौ भने सन्ध्याको जीवनबाट सदाको लागि टाढा हुनुपर्छ। यो कस्तो दोधारमा पार्नु आन्टी तपाईले। बरु मेरो ज्यान भागेको भए हाँसी हाँसी दिन्थे। आमाले ठिक भन्दै हुनुहुन्छ पुकार। तिमी यो के भन्दैछौ सन्ध्या? म सही भन्दैछु पुकार। आमाले पनि ठिक भन्दै हुनुहुन्छ। ठट्टा नगर्न सन्ध्या। तिमी मबाट कसरी टाढा हुन सक्छौ? टाढा त हुनै पर्छ। सँगै सपना देख्यो। मैले धेरै पटक भने बाबासँग कुरा गर। तिमीले नै ढिला गर्यौ। अब तिमीले मलाई बिर्सनै पर्छ। बिर्सनु पर्छ तिमीले मलाई। म आफ्नो खुसीको लागि आफूलाई जन्म दिने बाबाको जीवन सङ्कटमा परेको हेर्न सक्दिन। सन्ध्या, यो तिमी के कुरा गर्दैछौ? आज तिमीलाई के भएको छ? अघि तिमी आफै गएकी थिए। तर अब म जे भन्छु मान्नुपर्छ तिमीले। सन्ध्या, म तिमी बिना कसरी बाँच्छु? प्लिज त्यसो नभन। म तिमीलाई माया गर्छु। आफ्नो भन्दा मलाई तिम्रो बारेमा बढी चिन्ता छ। म तिमी बिना एक पल पनि बाँच्न सक्दिन सन्ध्या। फेरि तिमी भन्दैछौ मेरो जिन्दगीबाट टाढा छ। नै सन्ध्या, नै।
म तिम्रो जिन्दगीबाट टाढा जान सक्दिनँ। म आउँदा आउँदै तिम्रो सिउँदोमा अरू कसैको सिन्दुर सजियोस् त्यो मलाई मन्जुर छैन। इम्पोसिबल। जिद नगर। यदि तिमी मलाई सच्चा हृदयले प्रेम गर्छौ भने तिमीले मलाई बिर्सिदेऊ। प्रेमीहरू आफ्नो प्रेमिकाको खुसीको लागि स्वर्गको ढोका पनि ठकठक्याउन पुग्छन् पुकार। त्याग, बलिदान र समर्पण प्राप्तिभन्दा धेरै माथि हुन्छ। त्योभन्दा माथि हुन्छ संवेदना, मानवीय संवेदना। आज म तिमीलाई त्यही संवेदनशील मान्छे भएर निर्णय गर्न आग्रह गर्दैछु। एकातिर मेरो बाबाको जीवन सङ्कटमा छ भने अर्कोतिर मेरो माया छ। म के रोजौँ म? तिमी नै भन त। छोरा मान्छे भएर जन्मेपछि जस्तो सुकै वियोग पनि सहन सक्नुपर्छ। म नभए त के भयो? मसँग बिताएका हर पलहरू छ तिमीसँग। अर्काको सम्झनामा बाँचेर हेर पुकार। कता कता मिठो लाग्छ। एकचोटि मलाई बिर्सेर हेर। एकचोटि मलाई बिर्सेर बाँचेर हेर। बाँच्न त जसरी पनि सकिन्छ। अनि समय आफैले बिस्तारै घाउमा मलमपट्टि लगाइदिनेछ। मात्र मेरो खुसीको लागि तिमीलाई असाध्यै माया गर्ने यो पग्लीको लागि। नरो न। मलाई तिम्रो कुरा मन्जुर छ। तिम्रो लागि म जे पनि गर्न सक्छु। सन्ध्या, तिमी दुलै भएर सजिता कति राम्री देखिन्छ होला। तिमीलाई आफ्नी दुलै बनाएर कसैले नदेख्ने गरी आफ्नो साथीमा सजाउने सपना देखेको थिएँ। तिमी दुलै बनेको हेर्न आउँछु है। मलाई नरोक न। See
एकपटक गएर बाबासँग कुरा गर न। तिम्रो बाबासँग? सन्ध्या, तिम्रो बाबा एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्छ र म पनि बेरोजगार मान्छे। जब म आत्मनिर्भर हुन्छु, आफ्नो खुट्टामा आफै उभिन सक्ने हुन्छु, त्यसपछि मात्र म तिम्रो बुवासँग गएर कुरा गर्छु। आत्मनिर्भर हुने चक्करमा तिमी बुढो भयो भने मलाई फेरि अर्कैले लान्छ नि बुद्धु। बुद्धु? कसको? कालुको? मबाट तिमीलाई कसैले पनि छुटाएर लान सक्दैन। यदि तिमी नै मबाट छुट्टिन चाह्यौ भने मात्र हामी छुट्टिन्छौँ। म कहिल्यै तिमीबाट टाढा हुन सक्छु होला त? कसरी बिर्छु तिमीलाई? म कसरी बिर्छु? तिमीले चुमेका यी हातहरू कसरी सुम्प्यौ अरूमा? कसरी सुम्प्यौ? सन्ध्या, केही छिनमै तिमी कसैको जीवनसाथी बन्दैछौ। तिम्रो जीवनमा कैयौँ साइनोहरू जोडिनेछन्। तिमी कसैको श्रीमती, कसैको बुहारी र कसैको भाउजू बन्नेछौ। तिमी आफूलाई सम्हाल छोरी, तिमी आफूलाई सम्हाल। अब पुकारलाई तिमीले बिर्सिनुपर्छ। खोलामा पौडी खेल्ने माछालाई जति नै ठुलो र महँगो एक्वेरियममा राखे पनि उसले खोलालाई कहिल्यै बिर्सन सक्दैन मामु। यहाँ छ, यहाँ छ, यहाँ छ। कसरी बिर्सौँ म उसलाई? जति बिर्सिने खोज्छु उति नै बढी याद आउँछ। थाहै नपाए आँसु खस्छ। यस्तो हुन्छ भन्ने थाहा पाएको भए कहिल्यै कसैलाई माया गर्दिनथे, कहिल्यै कसैलाई। थाहै भएन मायाको गहिराई डुब्दै गए। अब यो गहिराईबाट म कसरी उत्रौँ? कसरी उत्रौँ? कसरी उत्रौँ? मेरी संध्या, मेरी प्यारी संध्या,
तिम्रो सिउँदो आज पराईको हातले सजिँदैछ। पराईको हात Hey God, are you listening to me? म यस्तो दुःखको कुरा सुने तसँग फुर्सद नै कहाँ छ? हे भगवान, माया गर्नेहरूलाई किन मृत्युको काखमा पुर्याउँछ? किन? माया गर्ने मन किन दिन्छ? माया गर्ने मनको ठाउँमा ढुङ्गाको मन राख्न मिल्दैन? मैले सुनेको थिएँ ढुङ्गालाई न पीडा हुन्छ न त ढुङ्गाको मन नै दुख्छ। मेरो यो मन पनि तेरे जस्तो बनाइदेन यार, प्लिज प्लिज यार। मेरो सम्झनाबाट मेरो कल्पनाबाट मेरो मन मस्तिष्कबाट त्यो सम्झना नाम गरेकी केटीलाई हटाइदे यार, हटाइदे। छोरा मान्छे भएर जन्मेपछि जस्तो सुकै वियोग पनि सहन सक्नुपर्छ। म नभएदेखि भयो, मसँग बिताएका हर पलहरू छ तिमीसँग। एकचोटि मलाई बिर्सेर बाँचेर हेर, बाँच्न त जसरी पनि सकिन्छ। भुल्न खोज्छु, सम्झना आउँछ, सम्झनासँगै आँसु खस्छ। मृत्युसित मित लगाए लान पनि गाह्रो मान्छ। सन्ध्या, I love you, Sandhya. I love you. I really love you. सजाउने